अहिले भागवत के हो यसलाई बुझौँ। भवरूपी सागरबाट सजिलै तार्न सक्ने, हजुर हामीलाई अनगिन्ती सङ्कटहरूबाट उद्धार गर्न सक्ने, आध्यात्मिक आदिदैविक आदि भौतिक तिनै प्रकारका तापहरूबाट हामीलाई निर्मूल पार्न सक्ने, ज्ञान भक्ति वैराग्य जागृत गराउन सक्ने, जसले जस्तो जस्तो कामना राख्दछ ती सारा कामनाहरू परिपूर्ण तुल्याउन सक्ने सामर्थ्यताले युक्त भएको श्रीमद् भागवत महापुराण छ, जो हजुर हाम्रा इच्छा आकाङ्क्षाहरूलाई पूर्ण तुल्याउनका लागि स्वयं परब्रह्म परमात्मा भगवान भागवतमै आएर विराजमान भइबस्नु भएको छ। प्रत्यक्ष कृष्ण वही साक्षात परब्रह्म परमात्मा भगवान कृष्ण भागवतका स्वरूपमा विराजमान हुनुभएको छ। ती परमात्माका लीला गुणानुवादले युक्त भएको शास्त्र हामीले जस्तो जस्तो कामना गर्दै इच्छा राख्दै श्रवण गर्दछौँ त्यही त्यही कामना भगवानले पूर्ण गर्नुहुन्छ। भक्तिको इच्छा राख्नेवालाई भक्ति, ज्ञानको इच्छा राख्नेवालालाई ज्ञान, वैराग्यको इच्छा राख्नेवालालाई वैराग्य, मोक्षको इच्छा राख्नेवालालाई मोक्ष। त्यही भएर जस्तो कामना हामी राख्दछौँ त्यही कामना परिपूर्ति गराउन सक्ने सामर्थ्यताले युक्त भएको छ श्रीमद् भागवत महापुराण। अब भागवत श्रवण गर्नका लागि सबैभन्दा पहिले परमात्माको प्रिय पात्र बन्नु पर्यो, भगवानको महामन्त्र जप्नु पर्यो। ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र जप्दै हरिकथा गुणानुवाद श्रवण गरिरहनु पर्यो। भगवानको द्वादशाक्षरी मन्त्र नजपिकन भगवतीय चर्चा श्रवण गर्न पाइँदैन। त्यही भएर परमात्माको मन्त्र जपिरहनु होला, द्वादशाक्षरी मन्त्र जपिरहने अनि भगवानको हरिकथा गुणानुवाद श्रवण गरिरहने। के जप्नु पर्यो? ओम नमो भगवते वासुदेवाय परमात्माको प्रिय मन्त्र हो, जसलाई द्वादशाक्षरी मन्त्र भनेर भनिन्छ। परमात्माको यो द्वादशाक्षरी मन्त्र जपेर अनि भगवानमै चित्त लगाएर शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका परमात्मालाई सम्झँदै मनमा उनै भगवानलाई स्थापित गर्दै परब्रह्म परमात्मा भगवानकै ध्यान मन कीर्तन मनाउँदै बारम्बार हरिकथा पान गरिरहने। सुन्नी शास्त्र होइन, यो पिउनी शास्त्र हो। पिबत भागवतम रसमालयम मोहुरहो रसिका भुवि भावुकाः। जबसम्म अगाइँदैन तबसम्म भागवत नामको शास्त्रलाई पान गर्दै रहौँ। जति सुन्यो त्यति सुनौ लागिरहने। आज पान गर्यो भोलि पान गर्यो, अझ आनन्दको अनुभूति भइरहने यस्तो शास्त्र हो श्रीमद् भागवत महापुराण। यी सारा लीलाले युक्त भएको महिमा जसले बारम्बार पान गर्दछ भवरूपी सागरबाट सजिलै तर्दछ। जन्म र मृत्युको प्रपञ्चबाट समेत पार पाउन सकिने महिमाले युक्त भएको छ श्रीमद् भागवत महापुराण। साक्षात परब्रह्म परमात्मा जसका अधीनमा जगत चराचर चलिरहेको छ, मायावी लीलाले जगतलाई ढाक्नु भएको छ। उनी भगवानले सृष्टि गर्नुहुन्छ, उनी परमात्मा पालन गर्नुहुन्छ, उनी परमात्माले सम्हारादि लीला रचाउनुहुन्छ, आफूले सृष्टि गर्नुहुन्छ, आफैमा गएर लय गराइदिनुहुन्छ। ती परमात्मा कस्तो हुनुहुन्छ भन्दा सत्य स्वरूपले युक्त हुनुहुन्छ। सत्य स्वरूपले युक्त हुनुभएका परब्रह्म परमात्मा भगवानलाई ध्यान गर्दै भागवत शास्त्रको प्रारम्भ गरिएको छ। सत्यम परम धीमहि, सत्यभन्दा ठुलो अरू केही पनि छैन। जसले सत्यताको मार्गमा चलिरहन्छ, सत्कर्मलाई धारण गर्दछ, सत्कर्मको अनुसरण गरेर आफ्ना दिनचर्याहरूलाई व्यतीत गर्दछ, सत्यता सत्मार्ग नै सर्वोपरि छ भनेर सदैव त्यही मार्गलाई धारण गरिरहन्छ, त्यस्तो सत्यतामा चल्नेवाला व्यक्तिदेखि परब्रह्म परमात्मा प्रसन्न हुने गर्नुहुन्छ। किनकि सत्यम परम धीमहि त्यो स्वरूप नै साक्षात परब्रह्म परमात्मा भगवानको स्वरूप हो। भागवतको मङ्गलाचरणमा सत्य स्वरूप भगवानलाई ध्यान गर्दै भागवतको प्रारम्भ गरिएको छ। भवदीय महिमाले युक्त भएको अनि जगतको अधिपति परब्रह्म परमात्मा भगवानका लीलाले गुणानुवादले परिपूर्ण भएको सबै शास्त्रहरूको सारका रूपमा
वेदव्यास मुनिले विस्तार गर्नुभएको, जसलाई शास्त्र भन्ने गर्दछन् पञ्चमो वेद उच्यते, पाँचौँ वेदको संज्ञा दिएको। अनि पुराणहरूका सारका रूपमा, धर्मग्रन्थहरूका सारका रूपमा वेदव्यास मुनिकै चिन्तालाई दूर गराउन सक्ने सामर्थ्यवानले युक्त भएको श्रीमद् भागवत महापुराण, जसलाई हामी पनि पाठ गर्दैछौँ। हाम्रा समस्त इच्छा आकाङ्क्षाहरू परब्रह्म परमात्मा भगवानले पूर्ण तुल्याउनुहुनेछ। त्यस्तो महिमाले युक्त भएको भागवत बारम्बार पाठ गर्नाले भवरूपी सागरबाट सजिलै उद्धार हुन सकिँदो रहेछ। अब भागवत कसले कसलाई बतायो, कसरी प्रारम्भ भयो, भागवतको महिमा के छन् त भनेर फेरि भागवतीय चर्चाका बारेमा वर्णन विस्तार गर्दै जाँदाखेरि जब सत्य युग, त्रेता युग, द्वापर युग आदि युगहरू व्यतीत हुँदै गए, कलियुग आउँदैछ भन्ने थाहा पाएपछि ऋषिमुनिहरूले एउटा योग्य उपाय रच्न थाल्नुभयो। कस्तो उपाय रच्नु भएछ? कलियुग आउँदैछ, कलियुग लागेपछि मान्छेहरू पापी हुनेछन्, दुराचारी हुनेछन्, सत्कर्मलाई परित्याग गर्नेछन्, अशुभ कर्म लाग्नेछन्, चोरी चकारी गर्नेछन्, धन आर्जनका लागि अनगिन्ती असत् कर्मलाई धारण गर्न पछि पर्ने छैनन्। असत् कर्मले नै धनको जोह गर्नेछन्। त्यस्तो डरलाग्दो भयावह कलियुग आउँदै गर्दा ती कलियुगका मानवहरूको हितको लागि केही न केही त गर्नु पर्यो भनेर ऋषिमुनिहरूले त्यस्तो योग्य उपाय खोज्नुभयो। त्यसैले त ऋषि भनिएको है। साधु सन्तहरू, ऋषिहरू सधैँ लोक कल्याणको मार्गमा लाग्ने गर्दछन्, अरूको उपकारमा लाग्ने गर्दछन्। हामी मानवहरू आफ्नो कल्याणको लागि लाग्छौँ, ऋषिमुनिहरूले लोक कल्याणको काम गर्नुहुन्छ। ऋषिमुनिहरूले वैदिक पद्धतिको अनुसन्धान गरेर हामीलाई यो राम्रो यो नराम्रो भनेर नछुट्याइदिएका भए आज हामीले राम्रो र नराम्रो केलाएर हिँड्न सक्दैनौँ। यो ऋषिमुनिहरूको देन हो। ती साधु सन्त अनगिन्ती ऋषिहरूले दिनुभएको सत्मार्ग हो, अर्ती हो, उपदेश हो, जसका कारणले आज समाज यो बाटो नराम्रो हो, यो बाटो राम्रो हो भनेर केलाउन सक्ने सामर्थ्यवान बन्दछ। ती अनगिन्ती ऋषिमुनिहरूले यस्तो निश्चय गर्नुभयो कि कलियुगका मानवहरूको हितको लागि, कलियुगका मानवहरूको कल्याणका लागि विशाल यज्ञको आयोजना गर्नुपर्दछ भनेर सारा ऋषिमुनिहरूले 88,000 ऋषिमुनिहरूले हजारौँ वर्षसम्म पनि नसकिनेवाला यज्ञको आयोजना गर्ने तयारी गरिबक्सनुभयो। हजारौँ वर्ष। हाम्रो यज्ञ त 8 दिनको छ, हिजो एक दिन सकिहाल्यो। हेर्नुहोस् त, ऋषिमुनिहरूले लोक कल्याणको लागि हजारौँ वर्षसम्म पनि नसकिनेवाला यज्ञको आयोजन गर्नु। त्यो यज्ञ ब्रह्म मुहुर्तको उदय सँगसँगै स्नानादि कर्मबाट निवृत्ति हुनुहुन्थ्यो, जप ध्यान मन कीर्तनमा लाग्नुहुन्थ्यो, स्वाहा आदि कर्महरूलाई अपनाउने गर्नुहुन्थ्यो, अनि परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गाउने गर्नुहुन्थ्यो। वेदका ध्वनिहरू गुन्जयमान गराएर विभिन्न परमात्माका लीला गुणानुवादमा सबैलाई रमाउने गर्नुहुन्थ्यो। 88,000 ऋषिमुनिहरूका माझमा सुतजी अग्रभागमा हुनुहुन्थ्यो। सौनकादि 88,000 ऋषिमुनिहरूका इच्छा आकाङ्क्षा परिपूर्ण तुल्याउनका लागि ती सारा महिमाले युक्त भएका वर्णनहरू, सोधिएका प्रश्नहरू विस्तार गर्दै गर्दै गइरहनु भएको थियो। भागवतमा सबैभन्दा पहिले 6वटा प्रश्नहरू गरिएका छन्। शुद्धजीले सौनकादि मुनिहरूका निकटमा निवेदन गरेका वाक्य यसरी विस्तार गर्नुभएको छ। के भन्नुहुन्छ त भन्दा, किम श्रेय शास्त्र सारक स्ववतार प्रयोजनम, किम कर्म केवताराश्च धर्मकम शरणम गतः। मनुष्य चोला पाएपछि गर्नुपर्ने काम के हो? किम श्रेय शास्त्र सारक, शास्त्रको सार के हो? स्ववतार प्रयोजनम, भगवानले अवतार चाहिँ किन लिनुभयो? अवतार लिनुको कारण के हो? के अवतार फेरि भगवानले अवतार त लिनुभयो, के अवतार लिनुभयो त? अनि कस्ता कस्ता लीला भगवानले रचाउनुभयो? लीला रचाइसकेपछि परमात्मा यहलोक त्यागेर स्वधाम जानुभयो। त्यस बेलामा परमात्मामा रहेको तेज कहाँ गएर बस्यो? यी 6वटा प्रश्नहरू भागवतको सुरुवातमा गरिएका छन्। तब 6 प्रश्नका महिमाहरूलाई संक्षिप्त रूपमा शुद्धजीले सौनकादि मुनिहरूलाई वर्णन गर्दै विस्तार गर्न थाल्नुभयो।
पहिलो प्रश्नको जवाफमा भन्नुहुन्छ भगवत भक्ति परम श्रेय। मनुष्य चोला पाएपछि गर्नुपर्ने काम भनेको भक्ति नै रहेछ। परम भक्ति, भक्तिभन्दा उच्च कोटिको कर्म अरू केही पनि रहेनछ। भगवत भक्ति परम श्रेय। आशा र सङ्ग्रहलाई त्यागेर चित्त परमात्मामा लगाउँदै भगवानका गुणानुवादहरू गाउँदै भक्तिको जागृत गराउने, भक्तिलाई जागृत गराउँदै परमात्मालाई भजिरहने यो भन्दा उच्च कोटिको कर्म अरू केही पनि मानव चोलामा रहेनछ। शास्त्रको सार के हो भनेर सोध्दै गर्दा शास्त्र सारश्च सैवही, शास्त्रले पनि त्यही भन्छ, आशा र सङ्ग्रहलाई त्यागेर चित्त लगाऊ अधीनमा। चित्तलाई अधीनमा लगाउनु, परमात्मालाई भज्नु, भगवानका गुणानुवादहरू गाउनु, समस्त कर्म परमात्माले परमात्माकै अधीनमा छ भनेर त्यो मार्गलाई अनुसरण गर्नु र बारम्बार भगवानकै नाम गुणानुवादहरू गाइरहनु। शास्त्र सारश्च सैवही, शास्त्रले पनि यही भन्छ। स्वअवतार प्रयोजन, अवतार किन भयो भनेर सोध्दै गर्दा अवतारको महिमा यसरी वर्णन गर्नुहुन्छ। स्वयं भगवान कृष्णले गीतामा बताउनु भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्ममा ग्लानि हुन्छ, सङ्कट आइपर्छ, सज्जनहरूलाई, भक्तहरूलाई दुःखको क्षण आइपर्छ, त्यही बेलामा परब्रह्म परमात्मा भगवान अवतरित हुनुहुन्छ। यहीले उहिले भन्ने नै छैन, धर्ममा सङ्कट परेपछि भगवानको अवतार हुन्छ। सम्भवामि युगे युगे, युग युगमा म अवतार हुन्छु। जब जब धर्ममा सङ्कट आइपर्छ तदा तदा हि त्यही बेलामा मेरो अवतार हुन्छ। भगवान कृष्ण साक्षात् निवेदन गर्नुहुन्छ। तिम्रो भगवानको अवतार यहीले उहिले भन्नु छैन, परमात्माले आवश्यकता अनुसार अवतार लिँदै गइरहनु भएको छ। तीमध्ये भगवानले मत्स्य अवतार, कुर्म अवतार, 12 अवतार, नृसिंह अवतार, राम अवतार, बलराम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, कलियुगमा आएर कल्की अवतार, यी असङ्ख्य अवतार परब्रह्म परमात्मा भगवानले धारण गर्नुभयो र गरिरहनु भएको छ। अनि तिनै अवतार लिएर असङ्ख्य लीला परमात्मा भगवानले रचाइबक्सनुभयो। सबै लोक कल्याणका निमित्त भगवानले लीला गरिबक्सनुभयो। मत्स्य अवतार लिनुभयो, बीजहरूको रक्षा गर्नुभयो। कुर्म अवतार धारण गर्नुभयो, पृथ्वीलाई रक्षा गर्नुभयो। 12 अवतार धारण गर्नुभयो, पृथ्वीलाई उद्धार गर्नुभयो। नृसिंह अवतार धारण गर्नुभयो, कश्यपलाई संहार गर्नुभयो, भक्तलाई रक्षा गर्नुभयो। यस्तै भगवानका असङ्ख्य अवतार छन् जो भूभार हलुङ्गो तुल्याउनका लागि भगवान अवतरित भइबक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले असङ्ख्य लीलाहरूका साथमा लीलालाई विस्तार गर्दै गइबक्सनुभयो। अनि परब्रह्म परमात्मा भगवानले रचाउनुभएका लीला चरित्र वृत्तान्त महिमाले युक्त भएको भगवतीय चर्चा जब परमात्मा भगवान स्वधाम प्रस्थान गरिसकेपछि परमात्मा रहेको तेज रूपी कुञ्ज आएर भागवतमा विराजमान भयो। त्यही भएर भागवतलाई प्रत्यक्ष कृष्ण एवही, साक्षात् परब्रह्म परमात्मा भगवान कृष्णको प्रतिबिम्ब मानिन्छ। यसमा कुनै शङ्का छैन, कुनै दुविधा छैन भनेर भगवतीय महिमाले युक्त भएको, कण कण प्रत्येक अक्षर अक्षरमा भगवानको निवास रहेको, साक्षात् परमात्मा भगवानका लीलाले युक्त भएको, परमात्माले निवास गर्नुभएको चरित्र आज वर्णन विस्तार गर्दै नैमिषारण्य क्षेत्रमा स्वत शौनकादि मुनिहरूका माझमा निवेदन गर्न थालिबक्सनुभयो।